हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिए सेकेन्ड इयरको बिजनेस इकोनोमिक्स अन्तर्गत है च्याप्टर 2 को हामी न्युमेरिकल पोर्सन जुन हाम्रो 2 मार्क्समा सोधिने प्रश्नहरूको चाहिँ हामी यहाँ सल्भ गर्न जाँदैछौँ है त। जस्तै हामीले यसभन्दा अघिका भिडियोमा यस च्याप्टरसँग सम्बन्धित न्युमेरिकल पोर्सनहरूलाई त कभर गरेको थिएन, तर थ्योरिटिकल पोर्सनहरूलाई हामीले लगभग सबै कभर गरिसकेका छौँ है। र जुन रिमेनिङ पार्टहरू छ हाम्रो जुन थ्योरिटिकल पोर्सनको त्यो पनि हामी कभर गर्छौँ है त। आज हामी यहाँ जुन हाम्रो 2 मार्क्समा अत्यन्तै इम्पोर्टेन्ट क्वेसनहरू हामी यहाँ गर्न जाँदैछौँ, त्यो एकदमै ध्यान दिएर सँगसँगै गर्नु होला है त। र हजुरहरूले यसभन्दा अघिका भिडियो हेर्नुभएको छैन भनेदेखि हेर्नु होला, एकदमै इन्फर्मेटिभ रहेको छ है त। र आजको लागि हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर 1 है त। क्वेसन नम्बर 1 मा हाम्रो के छ त भन्दाखेरि हामीले यहाँ क्वेसनले के निकाल्न सोधिएको छ भन्दाखेरि क्याल्कुलेट जिडिपी एट द के छ फ्याक्टर कस्ट फ्रम द फलोइङ डाटा भने चाहिँ हामीले यो दिएको डाटा अनुसार चाहिँ हामीले के निकाल्नु पर्ने भयो त जिडिपी एट द फ्याक्टर कस्ट फ्रम द फलोइङ डाटा भन्ने कुरा भएको छ है। र हामीलाई के दिएको छ त क्वेसनमा जिडिपी एट द मार्केट प्राइस दिएको छ है। र इन्डाइरेक्ट ट्याक्सेस दिएको छ 300 बिलियन र सब्सिडिज जुन हाम्रो सब्सिडिज भनेर थाहा छ नि है। सब्सिडिज भने चाहिँ जस्तै चाहिँ अब कुनै पनि प्रकारका कन्सेसन अथवा ग्रान्टहरू अथवा डोनेसनहरू अन्तर्गत चाहिँ हामीले सब्सिडिजहरू पर्ने गर्दछ है त, त्यस्ता कुराहरू पर्दछ। र यसरी चाहिँ हाम्रो इन्डाइरेक्ट ट्याक्सेस दिएको छ। इन्डाइरेक्ट ट्याक्सेसबाट चाहिँ हामीले के निकाल्नुपर्ने हुन्छ जहिले पनि नेट इन्डाइरेक्ट ट्याक्सेस है। र यो नेट इन्डाइरेक्ट ट्याक्सेस हामीले निकालिसकेपछि हामीले के आउँछ त हाम्रो यसमा जिडिपी एट द फ्याक्टर कस्ट आउने गर्छ। कसरी आउँछ भन्दा चाहिँ जिडिपी एट द मार्केट प्राइसबाट हामीले नेट इन्डाइरेक्ट ट्याक्सेस घटायो भनेदेखि के आउने भयो त जिडिपी एट द फ्याक्टर कस्ट है। यो फर्मुला चाहिँ हामीलाई थाहा हुनुपर्ने हुन्छ। यसरी फर्मुला थाहा भइसकेपछि हामीले यसरी सल्युसनहरू चाहिँ गर्न सक्छौँ। र अब हामी यहाँ लेख्न सक्छौँ सल्युसन अन्तर्गत हाम्रो के हुन्छ त यसमा गिभनमा हाम्रो जुन के छ त हाम्रो यसमा जिडिपी एट मार्केट प्राइस रुपिस कति रहेको छ त हाम्रो यसमा रुपिस 2000 बिलियन रहेको छ। र यसरी अब हामीले के निकाल्न सक्छौँ भन्दाखेरि चाहिँ जसमा हामीले डाइरेक्टै हामीले यहाँ निकाल्नु पर्ने भनेको एउटा नेट इन्डाइरेक्ट ट्याक्सेस त्यो निकाल्ने चाहिँ कसरी हो भन्दाखेरि इन्डाइरेक्ट ट्याक्सेस माइनस के हो त सब्सिडिज होइन त। फर्मुला याद हुनु पर्यो है हामीलाई। यसरी सब्सिडिजहरू आइसकेपछि इन्डाइरेक्ट ट्याक्सेसमा हाम्रो अमाउन्ट कति रहेको छ त 300 बिलियन रुपिज 300 बिलियन छ है। यसमा 300 बिलियन माइनस सब्सिडिज कति रहेको छ त 100 रुपिज 100 बिलियन रहेको छ। यसरी हामीले 300 माइनस 100 बिलियन गरेर कति आउनु भयो त रुपिज 200 बिलियन बराबरको हाम्रो अमाउन्ट आउने भयो। यो भनेको के हो हाम्रो नेट इन्डाइरेक्ट ट्याक्सेस है। र अब हामीले नेट इन्डाइरेक्ट ट्याक्सेस त निकाल्यो। अब हामीलाई के चाहियो त यसमा जिडिपी एट द फ्याक्टर कस्ट निकाल्न थालेको हो नि त हामीले है। र अब नाउ वी नो द्याट के गर्छ त हामी जिडिपी एट के हो त मार्केट प्राइस जिडिपी एट द फ्याक्टर कस्ट है। कसरी निक्लिन्छ भन्दा जिडिपी एट मार्केट प्राइस माइनस हाम्रो के हो त नेट इन्डाइरेक्ट ट्याक्सेस। जिडिपी एट द मार्केट प्राइस हाम्रो कति छ त हाम्रो क्वेसनमा दिएको 2000 बिलियन रुपिज 2000 बिलियन लेस नेट इन्डाइरेक्ट ट्याक्सेस हाम्रो कति छ त 200 बिलियन है रुपिज 200 बिलियन। यसो गर्दाखेरि हाम्रो कति आउनु भयो त्यसरी 2000 माइनस 200 गर्दा हाम्रो रुपिज 1800 बिलियन बराबरको चाहिँ के आउने भयो त हाम्रो जिडिपी एट द फ्याक्टर कस्ट है। देयरफोर आवर जिडिपी एट फ्याक्टर कस्ट इक्वल्स टु कति हो त रुपिज 1800 बिलियन आउने भयो है।
यो चाहिँ हाम्रो के भयो त एन्सर भयो जिडिपी एट द फ्याक्टर कस्ट है। हामीले यति गर्न जाने भनेदेखि हाम्रो कति आयो त 2 मार्क्स आयो है। यसरी यो भयो हाम्रो क्वेसन नम्बर 1 है। अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ हाम्रो लागि क्वेसन नम्बर 2। यसमा के निकाल भन्दैछ त हामीले यसमा क्याल्कुलेट के छ त हाम्रो यसमा पर्सनल इन्कम है। क्याल्कुलेट पर्सनल इन्कम फ्रम द फलोइङ डाटा। हामीले यो डाटाको बेसिसमा चाहिँ हामीले के निकाल्नु पर्ने भयो त यसमा पिआई निकाल्नु पर्ने भयो। अर्थात् हामीले के हो त पर्सनल इन्कम है, एउटा व्यक्तिगत इन्कम चाहिँ कसरी निकाल्ने त व्यक्तिगत आय भन्ने कुरा चाहिँ यहाँ रहेको छ है। जसको लागि हामीलाई मेन यसमा पनि हामीलाई थाहा हुनुपर्ने भनेको के हो त यसमा पनि हामीलाई फर्मुलै थाहा हुनुपर्ने हो है। यसमा चाहिँ अब हाम्रो फर्मुला रहेको छ न सल्युसनमा पिआई भनेर, यो फर्मुला चाहिँ याद गर्नु होला है हजुरहरूले। जस्तै हाम्रो पुरै नेसनल इन्कम हुन्छ जसलाई हामी एनआई भन्छौँ माइनस के छ हाम्रो यसमा कोर्पोरेट ट्याक्स, जति पनि ट्याक्सेसहरू दिनुपर्ने हुन्छ त्यो कमाएको इन्कममा त्यो भयो हाम्रो कोर्पोरेट ट्याक्स लेस अनडिस्ट्रिब्युटेड कोर्पोरेट प्रफिट भयो है। जुन चाहिँ हामीले अब डिस्ट्रिब्युट नगर्ने यो प्रफिट चाहिँ हामीले एज अ रिजर्भको रूपमा चाहिँ भविष्यको लागि अर्थात् फ्युचरको लागि चाहिँ राख्ने भनेर चाहिँ राखेको एउटा रिजर्भमा राखेको के हो त अनडिस्ट्रिब्युटेड प्रफिट भयो है त। त्यो त उसको लागि पर्सनल इन्कम भनेर मानेन नि त, किन भन्दाखेरि त्यो प्रफिट त रिजर्भ भएर राख्यो नि त। त्यस कारणले गर्दाखेरि अनडिस्ट्रिब्युटेड कोर्पोरेट प्रफिट माइनस के हो त यसमा जस्तै सोसल सेक्युरिटी कन्ट्रिब्युसन, जति पनि हाम्रो सोसाइटीलाई दिनुपर्ने हुन्छ त्यो पनि हाम्रो के हो त सोसल सेक्युरिटी कन्ट्रिब्युसन भन्ने कुरा हुन्छ है त। सोसल सेक्युरिटी कन्ट्रिब्युसन प्लस के हो त ट्रान्सफर पेमेन्ट, एकदम इम्पोर्टेन्ट छ है यो है। र यसरी अब हामी हेरौँ नेसनल इन्कम हाम्रो कति छ त 12,000 करोड छ है, रुपिस 12,000 करोड माइनस र हाम्रो यहाँ कोर्पोरेट ट्याक्स कति रहेको छ त कोर्पोरेट ट्याक्स रहेको छ 100 है, रुपिस 100 माइनस अनडिस्ट्रिब्युटेड कोर्पोरेट प्रफिट कति रहेको छ त 1000 रुपिस 1000 बराबरको है। र माइनस सोसल सेक्युरिटी कन्ट्रिब्युसन कति रहेको छ त हाम्रो 500 रुपिस है, रुपिस 500 प्लस अब ट्रान्सफर पेमेन्ट कति रहेको छ हामीलाई 2000। यसरी हामीलाई फर्मुला आयो भनेदेखि यसरी हेरौँ त हामीलाई चाहेको जति पनि सबै इन्फर्मेसन अभाइलेबल छ है, हामीले केही पनि क्यालकुलेट गर्नुपर्ने छैन। हामीलाई डाइरेक्ट एउटा के थाहा हुनुपर्छ मेन यो जुन हाम्रो के छ यसमा फर्मुला, यति फर्मुला थाहा भयो भनेदेखि हामीले यसरी हिसाब चाहिँ जुनसुकै पनि हाम्रो 2 मार्क्स चाहिँ जसरी पनि ल्याउन सक्ने रहेछ यसरी हिसाब गरेर है त। र अब यसलाई हामी सल्युसन गरौँ है त। 12,000 माइनस 100 माइनस 1000 माइनस 500 प्लस 200 गर्दाखेरि हाम्रो कति आउट भयो त्यसमा रुपिस 12,400 बराबरको हाम्रो के रहेछ त यो पर्सनल इन्कम रहेछ। करोडमा छ नि त हाम्रो एन्सर है, सबै करोडमा दिएको छ डाटा सबै हो। यसरी चाहिँ हामीले सजिलैसँग हामीले 2 मार्क्स ल्याउन सक्छ। यति गऱ्यो भनेदेखि हाम्रो के आयो त 2 मार्क्स आयो है। यसरी आजको लागि हाम्रो फेरि क्वेसन नम्बर 3 रहेको छ है। यसमा के भन्दैछ त हेरौँ है त। इफ पर्सनल इन्कम इज रुपिस कति हो त 12,400 करोड, हामी यहाँ लेखौँ है त गिभनमा क्वेसन पढ्दै कति छ त पर्सनल इन्कम पिआई इक्वल्स टु रुपिस 12,400 करोड र पर्सनल ट्याक्सेस त्यसलाई के भन्छ डाइरेक्ट ट्याक्सेस आर रुपिस कति छ त हाम्रो 1,500 करोड रहेछ है त। पर्सनल ट्याक्सेस कति रहेको छ त हाम्रो यसमा रुपिस 1,500 करोड र टोटल कन्जम्सन एक्सपेन्डिचर अफ द प्राइभेट सेक्टर इज रुपिस 10,000 कति रहेछ त प्राइभेट सेक्टरको चाहिँ कन्जम्सन चाहिँ 10,000 बराबरको रहेछ, जसलाई हामी कन्जम्सन मात्रै भन्दा नि हुन्छ है त अहिले रुपिस 10,000 करोड। र यसमा चाहिँ अर्को रहेको छ फाइन्ड डिस्पोजेबल इन्कम एन्ड द पर्सनल सेभिङ है। डिस्पोजेबल इन्कम भनेर हामीलाई नर्मली थाहा नै छ। डिस्पोजेबल इन्कम भनेको यस्तो इन्कम हो
जसमा चाहिँ के हुन्छ त सेभिङ प्लस हाम्रो कन्जम्सन गऱ्यो भने पनि डिस्पोजेबल इन्कम आउँछ। र अर्को तरिका भनेको के हो भन्दा चाहिँ जसमा चाहिँ हाम्रो पर्सनल इन्कमबाट हाम्रो जति पनि उसको डाइरेक्ट अथवा पर्सनल ट्याक्सेस हुन्छ त्यति घटाएपछि आउनेलाई चाहिँ हामी के पनि भन्न सक्छौँ डिस्पोजेबल इन्कम पनि भन्न सक्छौँ। र विशेष गरी हाम्रो पर्सनल सेभिङ भनेको त जति पनि हाम्रो डिस्पोजल इन्कम थियो डिस्पोजल इन्कमबाट हामीले कन्जम्सन गरेर घटाइसकेपछि हाम्रो के आउने भयो त यसरी पर्सनल सेभिङ चाहिँ आउने भयो। र अब हामी यहाँ हेर्न जान्छौँ हाम्रो यहाँ रहेको छ सुरुमा के छ त निकाल्नु पर्ने भनेको डिस्पोजेबल इन्कम है त। डिस्पोजेबल इन्कम डिस्पोजेबल इन्कम कसरी आउँछ त पर्सनल इन्कमबाट हामीले पर्सनल ट्याक्सेसहरू घटायो भनेदेखि है त पर्सनल ट्याक्सेसहरू है। र पर्सनल इन्कम हाम्रो कति छ त 12,400 करोड रुपिज 12,400 करोड है माइनस पर्सनल ट्याक्सेस रहेको छ हाम्रो 1,500 करोड रुपिज कति छ त 1,500 करोड भनेपछि 12,400 माइनस 1,500 गर्दाखेरि हाम्रो कति हुनुभयो त्यसमा रुपिज 10,900 करोड यसरी आउने भयो है। यो भयो हाम्रो के हो त डिस्पोजेबल इन्कम। र यसपछि अब हामीलाई अर्को निकाल भनेको छ क्वेसनमा पर्सनल सेभिङ। हाम्रो चाहिँ सेभिङ चाहिँ कति गरेको छ त कमाएको मध्ये हामीले केही पोर्सन चाहिँ अब कन्जम्सन अथवा युज गरिसकेपछि अब सेभिङ त हुनसक्छ नि त होइन हो त्यो कुरा भयो। यसमा पर्सनल सेभिङमा हाम्रो के आउने भयो त डिस्पोजेबल इन्कम माइनस कन्जम्सन है। डिस्पोजेबल इन्कम हाम्रो कति छ त रुपिज हामीले अहिले भर्खर निकाले अनुसार 10,900 र अब यसमा अब हाम्रो कन्जम्सन हामीले कति गरेका छौँ त भन्ने कुरा हो है। कन्जम्सन हामीले 10,000 करोड है। यसरी सजिलो छ यो हिसाबहरू सबै। यसो गर्दाखेरि हाम्रो सेभिङ चाहिँ कति हुन आयो त भन्दाखेरि 900 करोड बराबरको चाहिँ सेभिङ हुन आएछ। यसरी हाम्रो 10,900 चाहिँ हाम्रो के थियो त डिस्पोजेबल इन्कम यस्तो इन्कम जसमा चाहिँ हामीले ट्याक्स अलरेडी जुन व्यक्तिगत ट्याक्सेसहरू हुन्छ व्यक्तिगत करहरू हुन्छ त्यो तिरिसकेपछि चाहिँ हाम्रो के आउनु भयो त त्यसमा डिस्पोजेबल इन्कम आउने भयो। तर डिस्पोजेबल इन्कमबाट पनि हामीले केही पोर्सन जति पनि हामीले कन्जम्सन गर्छौँ नि युज गर्छौँ नि है त्यो घटाइसकेपछि हामीले के आउनु भयो त सेभिङ्सको कुरा आउनु भयो। यदि हाम्रो यदि कन्सेप्ट थाहा भयो भनेदेखि हामीले यस्ता क्वेसनहरू चाहिँ सहजै सल्भ पनि गर्न सक्छौँ। र अब हामी नेक्स्ट क्वेसन जाउँ जसमा हाम्रो के भनेको त सर्ट क्वेसन रहेछ एकदमै यो हाम्रो आजको लागि क्वेसन नम्बर 4 है त। यसमा के निकाल भनेको छ क्यालकुलेट द जिडिपी डिफ्ल्याटर वेन रियल जिडिपी इज 3,000 करोड र नोमिनल जिडिपी इज 3,300 करोड है 3,300 करोड बराबरको रहेछ यसरी। अब हामीले यहाँ निकाल्न सक्छौँ है त जिडिपी डिफ्ल्याटर। यसमा पनि हामीले मेन आउनु पर्ने भनेको एउटा सिर्फ एउटा फर्मुला हो कि है। नर्मली हाम्रो के भयो त यसमा नोमिनल जिडिपी भनेको हाम्रो कति रहेछ त रुपिज 3,300 करोड है। र यसपछि अरू हामीलाई के दिएको छ त रियल जिडिपी क्वेसनले हामीलाई गिभन दिएकोमा कति छ त 3,000 करोड बराबरको रहेछ। अब हामी निकाल्न सक्छौँ जिडिपी डिफ्ल्याटर निकाल्ने हाम्रो फर्मुला के हो त भन्दा जिडिपी डिफ्ल्याटर निकाल्ने फर्मुला भनेको हाम्रो यहाँ रहेको छ नोमिनल जिडिपी डिभाइड बाई हाम्रो के हो त्यसमा रियल जिडिपी मल्टिप्लाई बाई 100 भनेपछि अब हाम्रो कति आउनुभयो त नोमिनल जिडिपी हाम्रो कति रहेको छ त हामीलाई थाहा छ 3,300 है करोड रहेको छ। र अर्को भनेको रियल जिडिपी कति रहेको छ रुपिज 3,000 करोड भनेपछि कति छ हाम्रो यसमा 3,300 डिभाइड बाई 3,000 गर्दाखेरि हाम्रो कति आउनुभयो त यसमा 1.1 मल्टिप्लाई बाई 100 गर्दाखेरि हाम्रो कति आउँछ त यसमा 110% बराबरको चाहिँ हाम्रो के रहेछ जिडिपी डिफ्ल्याटर है। जिडिपी डिफ्ल्याटर भनेको चाहिँ नोमिनल जिडिपी र रियल जिडिपी बिचको एउटा अनुपात भनेर बुझिन्छ है त यसमा। र यसरी हामीले यति जस्ट एउटा फर्मुला जाने भने हाम्रो के आउने रहेछ त 2 मार्क्स आउँछ। त्यसै कारणले गर्दाखेरि हजुरहरूले कुनै पनि फर्मुलाहरू चाहिँ नछुटाउनु होला है याद गर्नु होला। र यसपछि अब हाम्रो अर्को क्वेसन रहेको छ यो पनि हाम्रो छोटो नै रहेछ है त यो पनि
क्वेसन नम्बर आजको लागि हाम्रो 5 होला है सायद। क्याल्कुलेट GDP डिफ्ल्याटर इन द नोमिनल GDP डिफ्ल्याटर इज नोमिनल एन्ड द 11.37 बिलियन रेस्पेक्टिभली भन्ने कुरा रहेको छ। यसले के भन्दैछ यसमा GDP डिफ्ल्याटर है, जुन हाम्रो GDP डिफ्ल्याटर निकाल भन्दैछ, जसमा चाहिँ अब हामीलाई के भन्दैछ भन्दा चाहिँ नोमिनल GDP भनेपछि अब नोमिनल हाम्रो यहाँ क्वेसन पक्कै पनि यहाँ छुटेको होला। यसले भन्न खोजेको चाहिँ के होला भन्दाखेरि यसको अनुसार चाहिँ नोमिनल GDP है, नोमिनल GDP हाम्रो कति हुनसक्छ त 17.43 बिलियन। र अर्को भनेको चाहिँ के हो त, यो चाहिँ यहाँ क्वेसन छुटेको भएर मात्रै यसरी बनाएको है। यसमा मैले रियल GDP भन्ने चाहिँ अब हाम्रो कति छ त यसमा 11.37 बिलियन भयो है। यस्तो अवस्थामा अघिको जस्तै सेम फर्मुला है, हामी के लिन सक्छौँ यहाँ, वी नो द्याट GDP डिफ्ल्याटर है, GDP डिफ्ल्याटर इक्वल्स टु हाम्रो के हुन्छ त नोमिनल GDP डिभाइड बाई के छ त यसमा रियल GDP छ है, डिभाइड बाई रियल GDP रहेको छ, मल्टिप्लाई बाई 100 भनेपछि नोमिनल GDP कति छ त हाम्रो यसमा 17.43 बिलियन र रियल GDP भनेको चाहिँ हाम्रो कति छ त रुपिज 11.37 बिलियन। यसरी हामीले 17.43 डिभाइड बाई 11.37 गर्दाखेरि हाम्रो कति आउनु भयो त यसमा, यसमा मल्टिप्लाई बाई 100 पनि छ हाम्रो है, 1.5329 मल्टिप्लाई बाई 100 गर्दाखेरि हाम्रो कति आउनु भयो त्यसरी 153.29 चाहिँ हाम्रो के रहेछ त GDP डिफ्ल्याटर रहेछ है। देयरफोर आवर GDP डिफ्ल्याटर इक्वल्स टु हाम्रो के छ त्यसमा नोमिनल हामी निकालिसक्यो नि त है, फर्मुला निकाल्नु त परेन नि त। र यति गऱ्यो भनेदेखि हाम्रो के आयो त 2 मार्क्स आयो है। अब सोच्नु है, अब फर्मुला पढ्ने कि नपढ्ने भनेर है, यसरी हामीले गर्न सक्यौँ। र आजको लागि हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर 6 है, जसमा के भन्दैछ त भन्दाखेरि क्याल्कुलेट नेसनल इन्कम इफ GDP एट द मार्केट प्राइस र डिप्रिसिएसन एन्ड द नेट इन्डाइरेक्ट ट्याक्सेस एज के भन्छ यसमा रेस्पेक्टिभली भन्न छ। अर्थात् हामी यहाँ लेख्न सक्छौँ गिभनमा हाम्रो के छ त हामीलाई नेसनल इन्कम बराबर वाट भनेर सोध्दैछ है, जसमा चाहिँ हामीलाई के छ त भन्दाखेरि GNP एट मार्केट प्राइस हाम्रो कति छ अरे त रुपिज 1000 बराबरको, र हाम्रो डिप्रिसिएसन हाम्रो कति रहेको छ त, यो सबै हाम्रो मिलियनमा रहेछ है, रुपिज डिप्रिसिएसन रहेको छ 100 मिलियन बराबरको है। यसपछि अर्को छ हाम्रो नेट इन्डाइरेक्ट ट्याक्सेस, हामीले नेट निकाल्नु परेन है, हामीले यसमा अलरेडी नेट इन्डाइरेक्ट ट्याक्सेस चाहिँ दिइसकेको रहेछ। नेट इन्डाइरेक्ट ट्याक्सेस भनेको कसरी निकाल्ने रहेछ त यसमा भन्दाखेरि रुपिज 150 मिलियन बराबरको यसरी है। र अब हामीलाई नेसनल इन्कम निकाल्न भने चाहिँ यसबाट हामीले डाइरेक्ट के निकाल्न सक्छौँ भन्दाखेरि यसमा डिप्रिसिएसन पनि दिएको रहेछ GNP एट द मार्केट प्राइस है, के छ त यसमा GNP एट द मार्केट प्राइस। अब हामीले यहाँ डाइरेक्ट अब हामीले निकाल्न सक्ने भनेको के हो त एउटा नेसनल इन्कम हो। के हो त नेसनल इन्कम, कसरी आउँछ त नेसनल इन्कम भन्दाखेरि GNP एट मार्केट प्राइस माइनस नेट इन्डाइरेक्ट के हो त ट्याक्सेस माइनस डिप्रिसिएसन। GNP एट मार्केट प्राइस भनेको हाम्रो कति हो त 1000 रुपिज 1000 मिलियन माइनस नेट इन्डाइरेक्ट ट्याक्सेस भनेको कति हो त 150 मिलियन माइनस डिप्रिसिएसन भनेको के हो त 100 है। यसरी हामीले कति निकाल्न सक्छौँ त 1000 माइनस कति हो त्यसमा 150 माइनस 100 गर्दाखेरि रुपिज 750 मिलियन बराबरको यो के रहेछ त भन्दाखेरि नेसनल इन्कम रहेछ है। देयरफोर आवर
एनआई इक्वल्स टु कति छ त ₹750 मिलियन चाहिँ रहेको रहेछ। यसरी है, यसरी चाहिँ हाम्रो आयो है। यति गऱ्यो भनेपछि हाम्रो के आयो त अब 2 मार्क्स आयो है। यसरी हामीले त्यही भएर चाहिँ क्वेसनहरू चाहिँ हामीले सबै गर्नु पर्यो 2 मार्क्सको। हामीले यस गर्दा 20 मार्क्स चाहिँ हाम्रो जसरी सबै 20मा 20 आउने गरेर चाहिँ हामीले पढ्नु पर्यो कि, जुन हाम्रो 2 मार्क्सको हुन्छ। र धेरैमा ल भनौँ न 2-3 मार्क्स कमाउन सकिन्छ हामीले 15देखि अब भनौँ न 20सम्मको बिचमा त ल्याउन सकिन्छ पनि होइन। त्यसरी चाहिँ पढ्नु पर्यो कि, जुन हाम्रो 10वटा क्वेसन हुन्छ मल्टिप्लाई बाई 2 गर्दाखेरि हाम्रो कति हुनुभयो त 20 मार्क्सको टोटल 20 मार्क्स गरेर चाहिँ सोधेको हुन्छ कि 10वटा क्वेसनहरू। सकभर यो 10वटामा चाहिँ 10वटा नै सकभर सबै मिलाउनु पर्यो कि है। अब यसपछि आजको लागि हाम्रो क्वेसन रहेको छ नम्बर 7 होला है। र अब हामीलाई यहाँ के सोधेछ भन्दाखेरि क्यालकुलेट जिएनपी एट द फ्याक्टर कस्ट वेन द जिडिपी एट द मार्केट प्राइस इनडाइरेक्ट ट्याक्सेस सब्सिडिज एन्ड द नेट फ्याक्टर इन्कम फ्रम द एब्रोड आर गिभन यति भनेको छ है। अब हामीले यहाँ गर्न सक्छौँ। यसमा के भन्नु छ, हामीले के निकाल्नु भनेको छ, क्यालकुलेट जिएनपी एट द फ्याक्टर कस्ट निकाल भनेको छ है। जब चाहिँ के छ जिडिपी एट द मार्केट प्राइसहरू चाहिँ त्यो दिँदैछ है त। हामीले के सोधेको छ हामीले यसमा जिएनपी एट फ्याक्टर कस्ट इक्वल्स टु वाट रे है। जब चाहिँ हामीलाई जिडिपी एट मार्केट प्राइस कति दिएको छ त हामीलाई जिडिपी एट मार्केट प्राइस हामीले दिएको छ ₹1500 मिलियन बराबरको। र अब अर्को छ हाम्रो इनडाइरेक्ट ट्याक्सेस कति छ त हाम्रो इनडाइरेक्ट ट्याक्सेस भनेको 200 मिलियन बराबरको है। 200 मिलियन बराबरको। र इनडाइरेक्ट ट्याक्सेसमा चाहिँ अर्को के छ त हाम्रो सब्सिडिज रहेको छ है त। सब्सिडिज हाम्रो कति रहेको छ ₹100 मिलियन बराबरको। र अर्को रहेको छ नेट फ्याक्टर इन्कम हाम्रो कति छ त नेट फ्याक्टर इन्कम फ्रम एब्रोड है। फ्रम एब्रोड इक्वल्स टु हाम्रो कति रहेछ ₹400 मिलियन बराबरको चाहिँ रहेछ। यसरी चाहिँ हामीले के गर्न सक्यौँ त निकाल्न सक्यो नेट फ्याक्टर इन्कम फ्रम एब्रोड भनेर है। यो त हाम्रो सबै क्वेसनमा दिएको हो है। अब हामीले यहाँ के निकाल्नु पर्यो भन्दाखेरि चाहिँ लगभग हामीले जिएनपी एट द फ्याक्टर कस्ट निकाल्नु पर्यो नि है। त्यसको लागि पनि जब ओन्ली वान एउटा फर्मुला छ के है। वी नो द्याट जिएनपी एट के हो त फ्याक्टर कस्ट भन्दैछ है। जिएनपी एट द फ्याक्टर कस्ट निकाल्न लागि हामीले के गर्नुपर्छ त जिडिपी एट मार्केट प्राइस माइनस यसको एउटा ओन्ली वान सल्युसन भन्ने के हो भन्दाखेरि फर्मुला के। हामीलाई यो फर्मुलाहरू सबै हामीलाई थाहा भयो भनेदेखि एक एक स्टेप के गर्यो भने के हुन्छ भनेर सब थाहा भयो भनेदेखि हामीलाई के आउने भयो त मजाले सबै सल्युसनहरू गर्न आउँछ नि त। मेन यसमा मेन जड भनेको नि फर्मुला हो कि। फर्मुला नआइकन यहाँ केही हुनेवाला छैन। फ्याक्टर इन्कम फ्रम के हो त एब्रोड। अब हाम्रो जिडिपी एट द मार्केट प्राइस कति रहेको छ त 1500 मिलियन बराबरको है। ₹1500 मिलियन बराबरको। र इनडाइरेक्ट ट्याक्सेस हाम्रो कति रहेको छ 200 मिलियन बराबरको है। रुपिस कति छ त 200 मिलियन चाहिँ मैले यहाँ लेखिनँ माइनस सब्सिडिज कति छ त 100 मिलियन बराबरको है त। र प्लस नेट फ्याक्टर इन्कम फ्रम एब्रोड हाम्रो कति रहेको छ त यसमा 400 मिलियन है। ₹400 मिलियन बराबरको रहेछ है। यसरी हामीले यहाँ हेर्न सक्छौँ ₹1500 माइनस 200 माइनस 100 गर्दाखेरि कति आउँछ त ₹100 आउँछ है। प्लस ₹400 कति छ त मिलियन आयो है। र 1500 माइनस 100 गर्दाखेरि हाम्रो कति आयो त 1400 है। 1400 प्लस 400 गर्दाखेरि हाम्रो कति आयो त ₹1800 मिलियन बराबरको चाहिँ आयो। के हो त जिएनपी एट द फ्याक्टर कस्ट है। Therefore, GNP at factor cost equals to ₹1800 मिलियन आयो। यसरी चाहिँ हामीले गर्न सक्छौँ है। एकदमै इम्पोर्टेन्ट छ है यो। अब मेनको जड भनेको के हो भन्दाखेरि यही हो फर्मुला आउनु पर्यो। त्यसपछि हामीले जे पनि गर्न सक्छौँ है। त्यसपछि त मैले पनि भन्नु पर्दैन होला नि होइन यसमा। र अब हामी यहाँ हेर्छौँ यसमा के सोधेको छ त हामीलाई भन्दा 60मा है त
क्वेसन नम्बर हाम्रो के छ त यो 8 होला सायद है यो नम्बरमा मिस्टेक भयो भने पनि केही पनि भएन है र अब हामीलाई क्वेसनले के भन्दैछ भन्दा चाहिँ क्याल्कुलेट जीएनपी एट द फ्याक्टर कस्ट when the GDP at the market price indirect taxes subsidies and the net factor income from the abroad are given कति त रुपिस 1500 मिलियन बराबरको 200 र 100 र 400 मिलियन गरिरहेको छ है अब यसमा अब हामीले के गर्न सक्छौँ भन्दा चाहिँ सल्युसनमा रहेको छ हामीलाई सोधेको भनेको के हो त यसमा जीएनपी एट फ्याक्टर कस्ट है कति रहेको छ त सोधेको छ यही सोधेको हो हामीलाई र गिभनमा हामीले के छ भन्दाखेरि जीडीपी ठ्याक्कै अघिको जस्तै भयो है यसमा पनि यो अघिको क्वेसन हो कि क्या हो यसमा है यो सेम क्वेसन है मैले गरेन है यो सेम क्वेसन हो यो डबल भएछ यसमा एउटै क्वेसन यो पनि ठ्याक्कै डबलै भएछ है क्वेसन सबै डबल भएछ यसमा र अर्को हाम्रो यहाँ क्वेसन नम्बर 61 रहेछ है क्वेसन नम्बर 61 ले अब हामीलाई के सोधाएको छ यो क्वेसन पनि हाम्रो कम्प्लिट छैन है यसमा यो क्वेसन कम्प्लिट छैन है र आजले चाहिँ हामी यति गर्छौँ र नेक्स्ट भिडियोमा चाहिँ हामी यससँगै सम्बन्धित जुन हाम्रो त्यो जुन अघि भर्खर हामीले त्यो 61 क्वेसन देखेको छ नि हो त्यो त हाम्रो 10 मार्क्सको रहेछ र आजको लागि चाहिँ हामीले सबै सम्पूर्ण 2 मार्क्सको क्वेसनहरू चाहिँ सोधिने चाहिँ सक्यो र यदि हजुरहरूलाई यसै च्याप्टरसँग सम्बन्धित यस्तै क्वेसनहरूमा यदि कन्फ्युजन छ भनेदेखि यदि होइन फर्मुला कसरी आयो भन्ने कुरामा के कन्फ्युजन छ भनेदेखि कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ र आजलाई चाहिँ हामी यति नै गर्छौँ है त।